Mustang. Beyond the Himalayas, the last forbidden kingdom of Nepal. Always be with the travel guide. Subscribe this channel to get the latest updates. Let's get some fact about Mustang. Mustang, jasko artha huncha उर्वर भूमि भएको उपत्यका दक्षिणतिर धौलागिरी अन्नपूर्ण नीलगिरी जस्ता अग्ला हिमालहरू रहेको यो क्षेत्र प्राकृतिक सुन्दरताको लागि विश्वमै प्रसिद्ध मानिन्छ। 3573 स्क्वायर किलोमिटरमा फैलिएको यो जिल्ला को अधिकांश भाग अग्ला पहाडहरू मरुभूमि चट्टानहरू र खोला नालाले भरिएको छ। कुल आबादीको 0.08% मात्र बस्न योग्य भूभाग भएको यो जिल्लामा सबैभन्दा तल्लो सतह 2010 मिटर छ भने सबैभन्दा माथिल्लो अग्लो सतह 8167 धौलागिरी हिमाल रहेको छ। सुन्दरताको हिसाबले स्वर्गको टुक्रा भनेर चिनिने यो क्षेत्र सन् 1991 अगाडि कुनै पनि विदेशी नागरिकलाई प्रवेश निषेध गरिएको थियो। प्राचीन समयमा अति नै प्रसिद्ध व्यापारिक मार्गका रूपमा रहेको यो क्षेत्र ईसा पूर्वदेखि नै नेपाल भारत चीन लगायत अन्य एसियाका पूर्वी देश जोड्ने मुख्य मार्गको रूपमा प्रयोग गरिन्थ्यो। 7 शताब्दीताका तिब्बतका अति नै प्रसिद्ध शासक सोङचाङ गाम्पोको पालोमा यो क्षेत्र तिब्बतको नगारी क्षेत्र अन्तर्गत पर्दथ्यो। सन् 1380 योद्धा आमेपाल यो क्षेत्रमा आई यो क्षेत्र र यो क्षेत्रको छेउछाउ रहेका सम्पूर्ण ससाना योद्धाहरूलाई जिती यो क्षेत्रको शासक बनी आफूलाई यो क्षेत्रको राजा घोषित गरे र लोलाई आफ्नो राज्यको राजधानी बनाए। यसरी प्राचीन नगारी क्षेत्रको अधिकांश भाग लो राज्य अन्तर्गत पर्न आयो। आमे पालपछि उनका वंशजहरूले 25 पुस्तासम्म यो क्षेत्रमा शासन गरे र यो पुस्ताका अन्तिम राजा जिग्मे दोर्जे पल्वरविष्ट जो 1930 जन्मिएका थिए र 1964 यो क्षेत्रको राजा भए। 15 शताब्दीताका जुम्ला क्षेत्रका शक्तिशाली मल्ल राजाहरू जसको राजधानी सिन्जा उपत्यका थियो उनीहरूले यो ठाउँ आफ्नो अधीनस्थ गरे र आफ्नो उत्तर चीनसँगको व्यापारलाई निरन्तरता दिए। अधीनस्थ गरे तापनि यस राज्य र राज्य प्रणालीमा उनीहरूले कुनै पनि हस्तक्षेप गरेन। यसरी यो क्षेत्र आफ्नो विशेष अधिकारसहित 15 शताब्दीदेखि 18 शताब्दीको अन्तसम्म जुम्ला अधीनस्थ रह्यो। 18 शताब्दीको अन्तताका गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल राज्य अन्तर्गत रहेका ससाना राज्य रजौटा समेट्ने क्रममा सन् 1769 जुम्ला राज्य पनि नेपाल राज्य अन्तर्गत समेटे
र जुम्ला अधीनस्थ यो क्षेत्र मुस्ताङ क्षेत्र पनि नेपाल राज्य अन्तर्गत समेटियो। नेपाल राज्य अन्तर्गत समेटिए तापनि मल्ल राजाहरूले यो क्षेत्रलाई दिएको मान्यता, राज्यको अधिकार र राज्यका जनताले उपभोग गर्न पाउने विशेष अधिकारलाई पृथ्वीनारायण शाहले पनि जस्ताको तस्तै कायम राखे। यसरी 29 मे 2008 नेपाल गणतान्त्रिक मुलुक घोषणा नभएसम्म यस क्षेत्रले पनि एउटा राज्यको मान्यता पायो र यस क्षेत्रका अन्तिम राजा जिग्मे पलवर विष्ट, यहाँ राजालाई ग्याल्पो पनि भनिन्छ, ग्याल्पोको रूपमा मान्यता पाइ नै राखे। गणतान्त्रिक मुलुक घोषणा भएपछि ग्याल्पो जिग्मे पलवर विष्ट काठमाडौँ बसाइ सरे, काठमाडौँ नै बसे र 16 डिसेम्बर 2016मा उनको काठमाडौँमै निधन भयो। यसरी मुस्ताङको 700 वर्ष लामो राजकीय इतिहासको समाप्ति भयो। मुस्ताङ जिल्लालाई दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा उपल्लो मुस्ताङ लो क्षेत्र, लोबास जातिको बसोबास क्षेत्र र तल्लो मुस्ताङ थाक क्षेत्र वा थकाली जातिको बसोबास क्षेत्र। कागबेनी भन्दा उत्तर लो क्षेत्र वा लोबास जातिको बसोबास क्षेत्र र कागबेनी भन्दा दक्षिण थाक क्षेत्र वा थकाली जातिको बसोबास क्षेत्र। कागबेनी भन्दा तल्लो क्षेत्रलाई ट्रान्स हिमालयन क्षेत्र पनि भनिन्छ। अग्ला हिम पर्वतहरूभन्दा उत्तरको भाग र तिब्बतन प्लेट्यू भन्दा दक्षिणको जुन बिचको भाग छ त्यस भागलाई ट्रान्स हिमालयन क्षेत्र भन्ने गरिन्छ। उत्तरतिरबाट आएको उत्तरी तिब्बतन प्लेट्यू कागबेनीमा आएपछि समाप्त हुन्छ र इन्डियन प्लेट्यू जुन हिमालयभन्दा तलसम्म मात्र रहन्छ, त्यसले गर्दा यो बिचको क्षेत्रलाई ट्रान्स हिमालयन क्षेत्र भनेर भनियो। तल्लो क्षेत्रमा रहेका महत्त्वपूर्ण स्थानहरूमा मार्फा, जोमसोम जो यस जिल्लाको सदरमुकाम पनि रहेको छ, कागबेनी र मुक्ति क्षेत्र, मुक्ति क्षेत्र अन्तर्गत मुक्तिनाथ को मन्दिर पनि रहेको छ र कालीगण्डकी नदी र नदी आसपासका क्षेत्र। यो जिल्लाको अधिकांश क्षेत्र कालीगण्डकी नदीको किनारमा पर्दछ, जो नदी शालिग्रामको लागि संसारमा प्रसिद्ध छ, एकमात्र नदी जसमा शालिग्राम भेटिने गर्छ, पाइने गर्छ। यसैको बहाव क्षेत्रमा अवस्थित छ यो जिल्ला र अपर मुस्ताङ माथिल्लो मुस्ताङका महत्त्वपूर्ण क्षेत्रहरूमा छुसाङ, साङ्गोचे, छोसेर र लो मान्थाङ यो क्षेत्रको प्राचीन राजधानी। सन 1961 5 अक्टोबरका दिन नेपालको तर्फबाट राजा महेन्द्र र चाइनाको तर्फबाट चाइनिज कम्युनिस्ट पार्टीका भाइस चेयरम्यान लिउ साओछी बिचमा नेपाल चाइना बोर्डर टिटी भयो, जस अनुसार मुस्ताङ जिल्लामा मात्र 134.16 किलोमिटर नेपाल र चाइना बिचको बोर्डर लाइन रहेको छ, सिमाना रहेको छ र 16 वटा
बाउन्ड्री पिल्लरहरू चाहिँ गाडिएका छन्, जसमध्ये 18 नम्बरदेखि 33 नम्बरसम्मका सीमाङ्कन पिल्लर यसै मुस्ताङ जिल्लाको उपल्लो क्षेत्रमा पर्दछन्। मुस्ताङ जिल्ला अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्दछ। अप्पर मुस्ताङ संरक्षणको लागि नेपाल सरकारले विशेष नीति लिएकोले विदेशी पाहुनाले अनिवार्य $500 परमिट काट्नुपर्ने र गाइड लानुपर्ने विशेष नीति बनाइएको छ। लोमान्थाङ लोबास जातिको विशेष बसोबास क्षेत्र र यस क्षेत्रको राजधानी 727 स्क्वायर किलोमिटरमा फैलिएको यो स्थानमा रहेका अधिकांश संरचनाहरू 14 शताब्दी मा आमेपाल र उनका छोराहरूले निर्माण गरेका हुन्, जसमा यो सहरको वरिपरि लगाइएको यो ठुलो पर्खाल र राजा बस्ने राजदरबार र यहाँ रहेका गुम्बाहरू, झाम्पा गुम्बा जसलाई भगवानको घर गड हाउस पनि भनिन्छ, यहाँको सबैभन्दा पुरानो, थुप्चेन गुम्बा जुन यस स्थानको सबैभन्दा ठुलो गुम्बामा पनि पर्दछ, छोदे गुम्बा जुन अहिले मध्य भागमा अवस्थित छ र छोप्राङ गुम्बा जुन जसलाई नयाँ गुम्बा भनेर भनिन्छ। यहाँको मुख्य विशेषता भनेको हजारौँ वर्ष पुरानो पूर्ण संरक्षित तिब्बतन परम्परा जीवन्त धार्मिक क्रियाकलाप अझ पनि नबदलिएको परम्परागत जीवनशैली। बुद्ध धर्म मानिने यो क्षेत्र साक्यपा सेक्टको एउटा उर्वर भूमि पनि हो। तिब्बतन बुद्धिज्ममा रहेका चारवटा प्रमुख डक्ट्राइन, प्रमुख स्कुल मध्ये सबैभन्दा पुरानो निङ्मा सेक्ट, दोस्रो काग्यू सेक्ट र तेस्रो साक्यपा सेक्ट र अन्तिम गेलुक्पा सेक्ट, गेलुक्पा डक्ट्राइन। त्यसमध्ये 14 शताब्दीमा आमेपालले साक्यपाका सिद्ध लामालाई यस ठाउँमा ल्याएर राखेर गुम्बाहरू निर्माण भए पश्चात साक्यपा डक्ट्राइन अन्तर्गत रहेर यहाँ पूजा विधिहरू सम्पन्न गर्ने गरिन्छ। यहाँका केही क्षेत्रमा अझ पनि अति प्राचीन धर्म प्र्याक्टिस गर्ने गरिन्छ, जसलाई बोन धर्म भनिन्छ। बोन धर्म 7 शताब्दीमा तिब्बतमा बौद्ध धर्मको प्रचार हुनुभन्दा अगाडि तिब्बती स्थानीयहरूले मान्ने यो धर्म हो बोन धर्म। संसारमा मुस्ताङ मात्र यस्तो क्षेत्र हो जहाँ अझ पनि यो धर्मको प्र्याक्टिस गर्ने समुदायहरू भेटिनुहुन्छ। हजारौँ वर्ष अघिका यस्ता धार्मिक परम्पराहरूलाई अझ पनि जीवन्त रूपमा पुस्तौँ पुस्ता अगाडि सार्नेमा यो क्षेत्र संसारको सबैभन्दा पछिल्लो क्षेत्रको रूपमा प्रसिद्ध छ। यहाँका गुम्बाहरूमा रहेका केही प्राचीन पुस्तकहरू
बुद्धका धातुका आकर्षक मूर्तिहरू, केही चोरी भए पनि अधिकांश हाल पुनः संरक्षण गरेर राखिएको छ। यहाँ आइपुग्नको लागि छिचोल्नु पर्ने डरलाग्दा र अति साहसिक बाटाहरू काली गण्डकी किनारका मनोरम दृश्यहरू एकै किसिमले ख्याप्चो छाना लगाएर बनाइएका यहाँका घरहरू ढुङ्गाको पर्खाल लगाएर बनाइएका यहाँका खेतका फाँटहरू जो सधैँ आउने हामी जस्ता यात्रुहरूको लागि आकर्षणको केन्द्र बन्छन्। मरुभूमि भए पनि अति सुन्दर देखिने यहाँको प्राकृतिक दृश्य जो यात्रुहरूको मानसपटलबाट कहिल्यै पनि उत्रिँदैन। लो राज्यको रहस्यको रूपमा रहेका यहाँका आकाशीय गुफाहरू, यी हजारौंको संख्यामा फैलिएका यी गुफाहरू कुन कालमा बनाइए, के का लागि बनाइए, अनेकौं खोज र अन्वेषण पश्चात पनि यसको जवाब पाइएको छैन। यी गुफाहरू र गुफाहरूमा गरिएको कारिगरीले बताउँछ यहाँको सभ्यता कति प्राचीन थियो भनेर। केही गुफामा भेटिएका मानव कङ्कालहरू जुन 2000-3000 वर्ष पुराना थिए भनेर वैज्ञानिक रूपले पुष्टि भएका छन्। र यहाँ बनेका केही गुफाहरू जसभित्र 60-80 कोठाहरू एउटा च्यानलको रूपमा व्यवस्थित रूपमा चाहिँ बनाइएको, र यहाँ भएको जियोलोजिकल सर्वेले देखाएको छ। एन्थ्रोपोलोजीको अध्ययन गर्नेहरूको लागि र जियोलोजीको अध्ययन गर्नेहरूको लागि यो ठाउँ एउटा रहस्यमय ठाउँको रूपमा रहेको छ। यी गुफाहरूमा भेटिएका थाङ्काहरू केही नेवारी, काठमाडौँमा रहेको नेवारी थाङ्काका प्रभाव देख्न सकिन्छ भने कुनै अति प्राचीन सिद्धहरूका थाङ्काहरू यहाँ देख्न सकिन्छ जुन कहिले बनेका थिए र यस्तो फाइन आर्ट कहिले विकास भएको थियो भन्ने कुरा अनभिज्ञ छ। यहाँ भेटिएका बुद्ध मूर्तिहरू त्यो समयको धातुकलाको स्पष्ट उदाहरणहरू हुन्। केही गुफामा भेटिएका सिक्काहरू यसले के जनाउँछ भने प्राचीन समयमा पनि यो काली गण्डकी कोरिडोर व्यवसाय गर्ने एउटा ठुलो मार्गको रूपमा प्रचलित थियो र अहिले भनिएको रेशमी मार्गको एउटा प्रमुख बाटो यो थियो।
उपल्लो मुस्ताङमा पर्ने कोरा लापास जुन 4460 मिटरको उचाइमा छ, यो तिब्बतन प्लेट्युमा भएको सबैभन्दा होचो मोटोरेबल बाटो। र यी गुफाहरू कुन कारणले यी नदीका किनारमा बनाइए र यति अग्लो ठाउँमा कसरी मानिसहरू जाने गर्दथे, कसरी प्रवेश हुन्थ्यो, यी सम्पूर्ण कुरा खोजका विषय हुन्। यी सबैले एउटा कुरा निश्चित गर्छन्, यहाँको सभ्यता अति प्राचीन मानव सभ्यता र अति विकसित मानव सभ्यता थियो र यो मार्ग हजारौं हजार वर्ष अगाडिदेखि एउटा महत्त्वपूर्ण मार्गको रूपमा विकसित थियो। कसरी पुग्ने मुस्ताङ जिल्ला? एक्सेस सजिलो छ, काठमाडौँको हुनुहुन्छ, काठमाडौँबाट पोखरा विमानद्वारा वा गाडीद्वारा, पोखराबाट दैनिक रूपमा पोखरा जोमसोम बस चल्ने गर्दछ बसमा, या दैनिक बिहान पोखरा जोमसोम फ्लाइट हुन्छ यदि वेदर कन्डिसन राम्रो भएमा, फ्लाइटबाट जोमसोम जाने र जोमसोमबाट मुक्ति क्षेत्र जानको लागि नजिकै जिप भाडामा पाइन्छ या मोटरसाइकल भाडामा पाइन्छ। तल्लो मुस्ताङ क्षेत्र भ्रमण गर्न सजिलो छ, वर्षको जुनसुकै समयमा पनि भ्रमण गर्न सकिन्छ। तर माथिल्लो मुस्ताङ क्षेत्र अप्पर मुस्ताङको भ्रमण गर्न बाटो अत्यन्तै अप्ठ्यारो र वर्षको 6 महिना हिउँले ढाक्ने यो क्षेत्र भएकोले फागुन चैत वैशाख या असोज कार्तिक यी केही महिनाहरू मात्र अप्पर मुस्ताङको लागि उपयुक्त हुन्छ। जानको लागि जिपहरू पोखराबाट पनि पाइन्छ या जोमसोमबाट पनि पाइन्छ। जाने यात्रुहरूले हाई अल्टिच्युडको बारेमा विशेष ख्याल गर्नुपर्छ, किनभने लो मान्थाङ 3800 भन्दा माथिको हाइटमा छ भने बाटो पनि 2000 देखि 4500 मिटर हाइटबाट हिँड्नुपर्ने हुन्छ। यस्ता कुरामा ध्यान दिएर पूर्व तयारी गरेर सम्पूर्ण कुराको जानकारी लिएर जानु मात्रै उपयुक्त हुन्छ। हवस् त, यतिन्जेल ट्राभल गाइडसँग रहिदिनु भएकोमा धन्यवाद दिन्छु र अर्को भिडियोमा भेट्छु। नमस्कार।